तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्ते, गुड मर्निङ नेपाल। बिहानी प्रहरको नियमित प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया र आज 2565औं बुद्ध जयन्ती। यहाँहरू सबैजनालाई बुद्ध जयन्तीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकौं कालजयी सन्देशका वाहक भगवान गौतम बुद्धको 2565औं जन्म जयन्ती शान्तिको कामना गर्दै मनाइँदैछ। ईसापूर्व 563 कपिलवस्तु जिल्ला स्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजकुमारका रूपमा जन्म लिनुभएका सिद्धार्थ गौतम मानिसले पाएका दुःख देखेर चिन्तित बन्नुभयो। 29 वर्षको उमेरमा दरबार छोडेर तपस्याको लागि निस्कनुभयो। ईसापूर्व 528 को वैशाख शुक्ल पूर्णिमाका दिन उहाँले बुद्ध गया स्थित पिपलको रुख बोधि वृक्ष मुनि बुद्धत्व प्राप्त गर्नुभयो। बुद्धत्व प्राप्त गरेपछि नै उहाँलाई गौतम बुद्ध, बुद्ध भगवान आदि नामले पुकारिएको हो। दुःखलाई नाश गर्न तृष्णा क्षय गर्ने 8 मार्ग नै बुद्धले पाउनु भएको ज्ञान हो। सम्यक संकल्प, सम्यक दृष्टि, सम्यक वचन, सम्यक कर्म, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि हुन् यी 8 मार्ग भनी उहाँले ज्ञान बाँड्नु भएको थियो। यी ज्ञान पहिलो पटक सारनाथ स्थित मृगदावनमा पञ्चवर्गीय भिक्षुहरूलाई प्रवचन अर्थात् धर्मदेशनाका रूपमा त्यो माध्यमबाट बाँड्नु भएको थियो। 45 वर्षसम्म यस्तो ज्ञान बाँडेपछि 80 वर्षको उमेरमा ईसापूर्व 483 वैशाख शुक्ल पूर्णिमाकै दिन कुशीनगरमा उहाँले महापरिनिर्वाण अर्थात् मृत्यु प्राप्त गर्नुभएको थियो। हामी गौतम बुद्धको गुणगान गाउँछौँ, बुद्धको जन्मप्रति गौरव गर्छौँ, तर बुद्धले जुन मार्गदर्शन दिए गरे त्यो बाटोमा हिँड्ने प्रयास भने गरेका छैनौँ र यो गर्न आवश्यक छ। वास्तवमा भगवान बुद्धले आफूलाई पूज्य बनाउनको लागि कुनै उपदेश दिएका थिएनन्। खासमा त्यो कुरालाई सम्पूर्ण मानव जातिले सुन्नेछन्, बुझ्नेछन् र आफ्नो जीवनमा उपयोग गर्नेछन् भन्ने खातिर उहाँले बुद्ध दर्शनको प्रतिपादन गर्नुभएको थियो। उहाँको उपदेशमा, दर्शनमा स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो, वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो जस्तो कुराहरू राख्नु भएको थियो, जुन अहिले निकै समय सान्दर्भिक छ। त्यस्तै 3 चिज धेरै लामो समयसम्म लुक्दैन, सूर्य, चन्द्रमा र सत्य भन्नुभएको थियो। आफ्नो मोक्षको लागि स्वयं प्रयास गर, अर्कामा निर्भर नगर भन्नुभएको थियो। घृणाको कुरा गर्नुभएको थियो। घृणा घृणाले होइन, प्रेमले अन्त्य हुन्छ, यो शाश्वत सत्य हो भन्नुभएको थियो। बिना स्वास्थ्य जीवन होइन, केवल एक पीडाको स्थिति हो, मृत्युको छवि हो भन्नुभएको थियो। हरेक कुरामा सन्देह गर, स्वयं आफ्नो प्रकाश खोज भन्नुभएको थियो। सत्यको मार्गमा चलिरहेको व्यक्तिले केवल 2 गल्ती गर्न सक्छन्, एक पुरा बाटो तय नगर्ने, अर्को यसको सुरुवात पनि नगर्ने। चाहे तिमी जस्तोसुकै पवित्र शब्द पढ वा बोल, त्यसले तिमीलाई के भलो गर्छ जबसम्म त्यसलाई तिमी उपयोग गर्दैनौ, उहाँले भन्नुभएको थियो। इच्छा कहिल्यै अन्त्य हुँदैन, यदि तिम्रो एउटा इच्छा पुरा भयो भने दोस्रो इच्छा तुरुन्तै जन्मन्छ भन्नुभएको थियो। शङ्का गर्ने बानी सबैभन्दा खतरनाक हुन्छ। शङ्काले मानिसलाई अलग गराउँछ, यसले 2 मिलनसार साथी वा कुनै राम्रो सम्बन्धलाई बर्बाद गर्छ भन्नुभएको थियो। अज्ञानी मानिस एक बेल समान हुन्, उनी ज्ञानमा होइनन्, आकारमा बढ्छ भन्नुभएको थियो। ईर्ष्या र गुनासोको आगोमा जलिरहेका मानिसमा खुसी र हाँसोको स्थान हुन सक्दैन। यदि तपाईँ अँध्यारोमा डुबिरहनु भएको छ भने उज्यालोको खोजी किन गर्नु हुँदैन जस्ता अनेक यस्ता दर्शनहरू, ज्ञानहरू उहाँले आम मानिसमा बाँडेर छरेर जानुभएको थियो। त्यसैले पनि उहाँलाई एसियाकै
एउटा प्रकाशको रूपमा लिइन्छ र हामीले बुद्ध ज्ञानलाई कतिको बुझेका छौँ, यो दर्शनलाई कतिको बुझाएका छौँ, बुद्ध नेपालमा जन्मिएका यी सेवा मनी ट्रान्सफरको साथमा छन्, तर यो जन्मिएका छन्मा मात्रै हामी एउटा भनौँ न गौरव गरेर बसिरहेका छौँ कि यसलाई बुद्धत्व अथवा बुद्धका ज्ञान दर्शनलाई विश्वभर फैलाउनको लागि हामी राज्य तहबाट, हामी नागरिक तहबाट केही गरेका छौँ? यो एउटा ठुलो प्रश्न पनि हो। उहाँले भन्नुभएको थियो एक जागेका व्यक्तिलाई रात निकै लामो लाग्छ, तर एक थकित व्यक्तिलाई गन्तव्य धेरै टाढा लाग्छ। यस्तै किसिमले सच्चा धर्मबाट बेखबर मुखका लागि जीवन मृत्युको सिलसिला उत्ति नै लामो लाग्छ उहाँले भन्नुभएको थियो। खासमा जो गुनासोयुक्त विचारले मुक्त हुन्छन् उनको जीवनमा शान्ति मिल्छ उहाँले भन्नुभएको थियो। कति समसामयिक विचार छ, यो कालान्तरसम्म जुगजुगसम्म तपाईँ यसलाई रिलेट गर्न सक्नुहुन्छ। र आज हामी बुद्ध जयन्तीकै अवसरमा बुद्ध के हो, बुद्ध दर्शन के हो, बुद्धका जीवन दर्शनका विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ सेन्ट्रल डिपार्टमेन्ट अफ बुद्धिस्ट स्टडिज त्रिभुवन विश्वविद्यालयका प्रोफेसर नरेशमान बज्राचार्य। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। आज बुद्ध जयन्ती सुरुवातमा तपाईँलाई बुद्ध जयन्तीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। मेरो तर्फबाट पनि दर्शकवृन्द सबैलाई यो बुद्ध जयन्तीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। तपाईँ एक बुद्ध अध्येता, बुद्ध धर्मावलम्बी, आज कसरी मनाउँदै हुनुहुन्छ? आज यो कोरोनाको कारणले हामी भव्य रूपमा मनाउन गइरहेका छैनौँ। त्यो भव्य रूपमा मनाउने भनेको एउटा भौतिक रूपमा हो, सबभन्दा राम्रो त मानसिक रूपमा, आध्यात्मिक रूपमा मनाउने हो। त्यसकारण आज बिहानै बुद्धको मूर्ति अगाडि बसेर पूजापाठ गरियो, जुन सामान्य पूजापाठभन्दा अलिक विशेष ढङ्गबाट गरियो। अनि हिजो राति चाहिँ नि आफ्नो छोराछोरीहरूलाई बुद्ध धर्म दर्शनको विषयमा सारांश ज्ञान, संक्षेप ज्ञान पनि दिइयो। भनौँ न त्यसरी हामीले सुरुवात गऱ्यौँ। त्यो ज्ञान कस्तो हुन्छ? आज हिजो तपाईँले आफ्नो बालबच्चालाई सुनाउनु भयो, आज सबैलाई सुनाइदिनुहोस् न। आज मेरो 2 जना छोरी, एउटा छोरा। अब उनीहरूलाई यङ जेनेरेसन भयो, नयाँ पुस्ता। अब उनीहरूलाई मैले यसरी सुरुवात गरेँ कि सबभन्दा पहिले तिमीहरूले गर्व मान्नु पर्दछ, तिमी त्यो देशको नागरिक हो जहाँ भगवान् बुद्धले जन्म लिनु भएको छ। आज अरू देशहरूले बुद्धलाई कति मानि आइरहेका छन्, टाढैबाट पनि मानिरहेका छन् भने हामी त यही भूमिमा जन्मेका हौँ। त्यसकारण तिमीहरू असाध्यै भाग्यमानी छौ है, यो कुरा कहिल्यै पनि नबिर्सनु भनेर भने। र त्यसपछि बुद्धको शिक्षा भनेको धेरै छन्, त्यसमध्ये पनि सबभन्दा बढी प्रमुख रूपमा हामीले बुझ्नुपर्ने कुरा भनेको बुद्धले अतिवादीलाई त्याग भन्नुभएको छ। बुद्धकालीन समयमा 2 प्रकारका अतिवादी थिए, अति अध्यात्मवाद र अति भौतिकवाद थिए। ती दुवैलाई चाहिँ हामीले स्वीकार्नु हुँदैन, त्याग्नु पर्दछ र हामीले मध्यम मार्ग अपनाउनु पर्दछ। त्यो मध्यम मार्ग भनेको भौतिकवाद र अध्यात्मवादको सन्तुलित जीवन, त्यो नै वास्तविक सफलपूर्ण मार्ग हो। त्यो त्यसलाई अङ्ग्रेजीमा मिडल पाथ भनिन्छ। यसरी हामीले मध्यम मार्ग अपनाउनु पर्दछ भनेर सम्झाएँ। त्यसपछि अब अनि अतिवादीको उदाहरण दिएँ। अब अति भौतिकवादीहरूले ऋणम कृत्वा कृतम पिबेत, ऋण लिएर भए पनि घिउ खाऊ र मरेपछि दमै राजा। त्यो को मतलब अहिले जीवित अवस्थामा जसरी भए पनि मोज मस्ती गर भनेर चाहिँ यसरी भन्दछन् भने अति अध्यात्मवादमा आफ्नो शरीरलाई दुःख पीडा दिएर भए पनि आफ्नो आराध्य देवतालाई खुसी पार, जसले गर्दाखेरि तिमीले वरदान पाउँछौ र स्वर्ग प्राप्ति हुन्छ भन्ने त्यस्ता धारणा छन्। यो भनेको अतिवादी हुन् भनेर बुद्धले अध्ययन अनुसन्धान गरेर विश्लेषण गरेर भन्नुभयो र अन्ततोगतमा उहाँले मध्यम मार्ग अपनाउनु भयो र उहाँले जुन ज्ञान प्राप्त गर्नुभयो त्यो नै बोध ज्ञान हो। त्यसकारण हामीहरूले मध्यम मार्गले अपनाउनु पर्दछ। कुनै पनि प्रकारको अतिवादीलाई हामीले अपनाउनु हुँदैन, त्याग्नु पर्दछ र यसरी हामीले अध्यात्मवाद र भौतिकवादलाई सन्तुलित ढङ्गबाट अपनाउन जान्नु पर्दछ भनेर यसरी सम्झाएँ। कति समय सान्दर्भिक अहिलेसम्म पनि झन्डै 2500 वर्ष अगाडि प्रवर्तन गरेको त्यो ज्ञान, त्यो विचार अहिलेसम्म पनि निकै समय सान्दर्भिक छ।
आज यो हजुर, आज बुद्ध जयन्ती, बुद्ध जन्मिएको हामी विश्वास गर्दछौँ। आज बुद्ध धर्मावलम्बीहरूले कसरी पूजा अर्चना ध्यान कसरी गरेर कसरी मनाउँछन् यो बारेमा पनि जानकारी गराइदिनुहोस् न। अब बुद्ध जन्मेको विश्वास मात्रै होइन, त्यो ऐतिहासिक रूपमै प्रमाणित भएको सत्य तथ्य हो। जुन अब हाम्रो देशको लुम्बिनीमा जन्मनु भएको सत्य तथ्य, पुरातात्विक अवशेषका सहित यो प्रमाणित भएको ऐतिहासिक सत्य तथ्य हो, मात्रै विश्वास होइन भन्ने एउटा स्पष्ट पारौँ। अब नेपालमा बुद्ध जयन्ती मनाउने प्रथा पहिले धेरै पहिले थियो होला, हामीलाई थाहा छैन। तर चाहिँ यो वास्तवमा गएको चाहिँ नि विक्रम सम्वत 1983 सेवा मनी ट्रान्सफरको साथमा तिर अब 1-2 वर्ष तलमाथि पर्ला। त्यो बेलामा धर्मादित्य धर्माचार्य भन्ने व्यक्तिले नेपालमा जनस्तरमा बुद्ध जयन्ती मनाउन थाल्नुभयो। त्यसपछि त्यसलाई 2008 सालमा प्रजातन्त्र पछि राजकीय सम्मानका साथ राजा त्रिभुवनको आनन्द कुटीमा सवारी भइकन यो बुद्ध जयन्ती मनाउने प्रथा नेपालमा 2008 को कुरा थियो होइन? हजुर, राजा त्रिभुवनको उपस्थिति 2008 जनस्तरबाट चाहिँ नि 1983 तिर यसरी सुरुवात भयो। योभन्दा अगाडि हामीलाई बुद्ध जयन्ती यहाँ मनाउने प्रथा थाहा थिएन। धेरै अगाडि लिच्छवीकालमा मल्लकालमा थियो होला, तर इतिहासमा त्यो कुरा उल्लेख छैन। तर एउटा के छ भने नेपालको यो क्यालेन्डरमा वैशाख पूर्णिमालाई स्वायपुनी भनेर नेवारी भाषामा भन्थ्यो। स्वायपुनी भन्नुको अर्थ हो फुलको पूर्णिमा। सम्भवतः बुद्धको जन्मोत्सवमा फुल वर्षा भएको आदि इत्यादि कारणले यो पूर्णिमालाई स्वायपुनी पनि भनेको होला। र यो स्वायपुनीको अवसरमा भनेदेखि विभिन्न बौद्ध मन्दिरहरूमा विभिन्न ढङ्गले धुमधामका साथ पूजा आजा हुन्थ्यो, तर बुद्धको जन्म भन्ने शब्द प्रयोग चाहिँ भइरहेको थिएन। अब अहिले हामीले यो जान्यौँ र अवलम्बन गरी आइरहेका छौँ। यो पनि भन्नु जरुरी हुन्छ, यो श्रीलङ्काबाट ल्याइएको परम्परा हो, चलन हो। हजुर, र कतिपयले चाहिँ आज बुद्ध जन्मिएको हुन् अथवा बुद्धत्व प्राप्त गरेका हुन्, आम मानिसहरूको लागि एउटा पनि चासोको विषय छ। के हो खासमा यो? एउटा बौद्ध धर्मभित्र पनि विभिन्न निकाय सम्प्रदाय छन्। त्यसमध्ये यो थेरवाद सम्प्रदाय अनुसार बुद्धको जन्म बुद्धको यो वैशाख पूर्णिमामै भयो र अनि उहाँले बोधि ज्ञान प्राप्त गर्नुभएको पनि यही बुद्ध पूर्णिमाको दिनमा 29औं वर्षमा। त्यसपछि 80औं वर्षमा उहाँको महापरिनिर्वाण हुनुभयो। यसरी त्रिसंयोग जन्म, बोधि ज्ञान प्राप्ति र महापरिनिर्वाण हुनुभएको त्रिसंयोगको दिन भनेर यो थेरवादी परम्परामा यसरी लिइन्छ। र आज के थेरवाद के महायान विश्वले नै यसै कुरालाई नै हृदयङ्गम गरेर अब मनाइ आइरहेको छ, जुन असाध्यै स्वागत योग्य छ। बुद्धको जन्म, ज्ञान परिवर्तनदेखि लिएर यो सबै कुराहरूका केही रोचक कुराहरू होलान्, धर्म संस्कृति धार्मिक पक्षहरू होलान्, सांस्कृतिक पक्षहरू होलान्, यो विषयमा पनि जानकारी दिनुहोस् न। अब धार्मिक पक्ष भन्नासाथ हामीले के बुझ्नु पर्दछ भने बुद्ध धर्ममा धर्मको अर्थ हो बुद्धको वचन, अर्थात् बुद्धको विचार, अर्थात् बुद्धको दर्शन। त्यो दर्शनलाई नै धर्म शब्द प्रयोग गरेको हो र त्यो नै बुद्ध धर्म हो। लाई संस्कृतमा पढ्ने एउटा चलन छ, सर्वबुद्धम नमस्यामि धर्मञ्च जिनवासितं सङ्गञ्च शील सम्पन्नम रत्नत्रयम नमस्तुते भनेर सम्पूर्ण बुद्धलाई वन्दना, बुद्धद्वारा उपदेशित धर्मलाई वन्दना, अनि शीलले सम्पन्न सङ्गगणलाई पनि वन्दना भनेर यसरी नेपालमा पढ्ने चलन छ। यसले धर्मको परिभाषा दिन्छ। धर्म भनेको बुद्धका उपदेश, विचार, दर्शन। अनि त्यो कस्तो खालको दर्शन त भन्दाखेरि त्यो मानवोपयोगी, प्राणीहरूको लागि उपयोगी र यस्तो खालको जीवन दर्शन यसभित्र छ। अब त्यसलाई हामीले व्याख्या गर्नु पर्दाखेरि सर्वप्रथम बुद्धत्व भनेकै के हो त भने बुद्धले आफूले बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि विभिन्न धर्मगुरुहरूसँग गएर सङ्गत गरे, पढे, लेखे। कसैको कुरा उहाँलाई चाहिँ नि अन्तिम सत्यको रूपमा स्वीकार्न गाह्रो भयो र सत्य म आफै अब पत्ता लगाउँछु भनेर उहाँले ध्यानको माध्यमबाट सत्य पत्ता लगाउनु भयो। त्यो सत्यको नाउँ हो प्रत्यक्ष समुत्पादको सिद्धान्त। अब यो यसो भन्दाखेरि यो टेक्निकल प्राविधिक लाग्ला, यसलाई अर्को शब्दमा भन्नु पर्यो भनेदेखि कार्य कारणको सिद्धान्त, अङ्ग्रेजीमा द ल अफ कज एन्ड इफेक्ट। अर्थात् यसलाई चाहिँ नि अझै हाम्रो भाषा जनभाषामा भन्नु पर्यो भनेदेखि कुनै पनि वस्तुको स्वतन्त्र अस्तित्व छैन, सबै वस्तुको अन्योन्याश्रित सम्बन्ध हुन्छ
कसैले स्वतन्त्र अस्तित्व छ भन्यो भने त्यो गलत हो। तर सबैको अस्तित्व छ, कसरी अस्तित्व छ त भन्दाखेरि सह अस्तित्व छ, अन्योन्याश्रित अस्तित्व मात्रै छ। त्यसकारण सबैको लागि सबै त्यतिकै अनिवार्य रूपमा महत्त्वपूर्ण छ। कोही पनि व्यक्ति विशेष महत्त्वपूर्ण हुँदैन। व्यक्ति र समाजमा चाहिँ नि समाज पनि त्यतिकै महत्त्वपूर्ण छ, व्यक्ति पनि महत्त्वपूर्ण छ, किनभने व्यक्ति मिलेर समाज बनेको हुन्छ। यसरी यसलाई चाहिँ नि व्याख्या गर्दाखेरि अन्तत्वगतमा हामी अन्योन्याश्रित सम्बन्ध यो कुरालाई भगवान बुद्धले बुझ्नुभयो र सँगसँगै यसैको आधारमा मान्छेको जीवन अनि मरण फेरि पुनर्जन्म पनि कसरी हुँदछ भन्दाखेरि त्यो कार्य कारणको सिद्धान्त अनुसारै नै यो जीवन मरण र पुनर्जन्म हुन्छ र हामी यो दुःखको भुमरीमा आइराखेका हुन्छौँ र अब यसलाई हामीले फेरि तोड्न पनि सक्छौँ। यानि भनेको अर्थ के हो भने समस्या छ अनि समस्यालाई समाधान पनि समस्याको कारण पनि छ र त्यसलाई हामीले निवारण पनि गर्न सक्दछौँ। अनि कसरी निवारण गर्ने त भन्दाखेरि त्यो जुन कारणले त्यो परिणाम आउने हो त्यो कारणलाई हामीले निष्क्रिय पार्नु पर्दछ। त्यो कारणलाई निष्क्रिय पार्न सक्यो खण्डमा अनि निवारण हुन्छ। ई सेवा मनी ट्रान्सफरको साथमा भनेर यसरी उहाँले यो चतुर्आर्य सत्यको देशना गर्नुभयो। यसरी यो देशना गर्नुभन्दा अगाडि उहाँले यो कुरालाई नै बुझेर आफूलाई म अब बुद्ध भएँ है, मैले बुझ्ने मान्छे भएँ भनेर भन्नुभयो। यहाँनिर बुद्धको अर्थ हो बोध भएको मान्छे, बुझेको मान्छे। के बुझेको मान्छे? यथार्थ बुझेको मान्छे, गलत दृष्टि बुझेको मान्छे होइन, यथार्थ सम्यक दृष्टि बुझेको मान्छे अर्थमै यो बुद्धको शब्दार्थ हो। अनि उहाँले त्यसरी दाबी गर्नुभयो म बुद्ध भएँ है भनेर। त्यसपछि उहाँले तपाईँलाई अघि प्रसङ्ग जोडिसक्नु भएको छ, मृगदावनमा चाहिँ गएर अनि पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सर्वप्रथम हेर है दुःख भन्ने छ, दुःखको कारण छ, फेरि त्यो दुःख निवारण पनि गर्न सकिन्छ है। अनि त्यो निवारण गर्ने मार्ग हो आर्य अष्टाङ्गिक मार्ग। 8वटा त्यस्ता कुरालाई हामीले हृदयङ्गम गर्नुपर्दछ, अपनाउनु पर्दछ, जसले गर्दाखेरि यो दुःखलाई हामीले समाप्त गर्न सकिन्छ भनेर जुन भनेको आर्य अष्टाङ्गिक मार्ग तपाईँले अघि तपाईँको कार्यक्रमको सुरुवातमा बोलिसक्नु भएको छ। त्यो हो सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाक, सम्यक कर्म, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि। यसलाई भनिन्छ मध्यम मार्ग। बजसारजी, तपाईँसँग कुराकानी महत्त्वपूर्ण भइरहेको छ, रोचक भइरहेको छ। यो कुराकानी जारी राख्छौँ, एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि जोडिन्छौँ। त्रिभुवन विश्वविद्यालय सेन्ट्रल डिपार्टमेन्ट अफ बुद्धिस्ट स्टडिजका प्रोफेसर, उहाँ लुम्बिनी विश्वविद्यालयका फर्मर भाइस चान्सलर पनि हुनुहुन्छ। उहाँसँग कुराकानी जारी राख्छौँ ब्रेकपछि। तपाईँहरू गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र आज बुद्ध जयन्ती, यही सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि जोडिरहनु भएको छ त्रिभुवन विश्वविद्यालय सेन्ट्रल डिपार्टमेन्ट अफ बुद्धिस्ट स्टडिजका प्रोफेसर नरेशमान बजाचार्य। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। आज धेरै कार्यक्रमहरूमा चाहिँ एउटा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्ने गर्छौँ। धेरैलाई थाहा नहुन सक्छ, यसको मूल मर्म के हो? बुद्धको शिक्षालाई ग्रहण गर्नलाई एउटा सामान्य प्रक्रिया छ। यो प्रक्रियालाई भनिन्छ त्रिशरण गमन, अर्थात् 3वटा वस्तुको शरणमा जाने भनिन्छ। त्यो हो बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि र सङ्घम शरणम गच्छामि भन्ने। यसरी यो प्रक्रियाबाट बुद्ध शिक्षाको आरम्भ हुन्छ। सामान्य गृहस्थी जीवनमा पनि यसरीबाट नै सुरु हुन्छ। त्योभन्दा विशेष ढङ्गबाट भिक्षु भिक्षुणी जीवन अपनाएर, अर्थात् प्रवचित जीवन अपनाएरै बौद्ध अध्ययन गर्नु पर्यो भने पनि यो त्रिशरण गमनबाट सुरुवात हुन्छ। अब यसको मूल मर्म हो, हामीलाई जसरी भोक लाग्यो भने हामी भान्सामै जानु पर्दछ, जिज्ञासा लाग्यो भने गुरु कहाँ जानु पर्दछ, प्यास लाग्यो भने कुवामा जानु पर्दछ। यसरी हामी कता न कतै आफ्नो इच्छा पूर्तिको लागि कता न कतै नगइकन हाम्रो इच्छा पूर्ति हुँदैन। तसर्थ सत्य तथ्य ज्ञानको लागि बुद्धको शरणमा जानै पर्दछ। त्यसकारण यो बुद्धम शरणम गच्छामि। अनि धर्मम शरणम गच्छामिको अर्थ हो बुद्धद्वारा उपदेशित धर्म।
यहाँ बुद्धको मात्रै व्यक्ति विशेष बुद्ध मात्रै महत्त्वपूर्ण छैन। उहाँले यदि प्रवचन नदिनुको भएको भएदेखि त यो ज्ञान हामीसँग आउँदैन थियो। त्यसकारण जति बुद्ध सम्मान गर्न योग्य छ, शरणमा जान योग्य छ, त्यतिकै उहाँको वचन अर्थात् बोली अर्थात् उहाँको सिद्धान्त दर्शन त्यतिकै महत्त्वपूर्ण छ र त्यसकारण हामी त्यो दर्शन त्यो विचारको पनि शरणमा जानु पर्दछ। त्यस्तै फेरि आज बुद्धको उपस्थिति त छैन, धर्म आफै त बोल्दैन, विचार आफै त आकाशवाणीबाट आउँदैन। आज हामी भाग्यमानी छौँ, सङ्घ अर्थात् बुद्धका शिष्यहरू भिक्षु भिक्षुनीदेखि लिएर अब नेपालको सन्दर्भमा अब यस वज्राचार्यहरू शाक्यहरू त्यसलाई सङ्घ भनेर भनिन्छ। हिमाली भेगको सन्दर्भमा लामाहरू सङ्घ हुन् र थेरवाद परम्परामा यो भिक्षु भिक्षुनी पहेँलो लुगा लगाउने श्रीलङ्का थाइल्यान्ड बर्माका उहाँहरू सबै सङ्घ हुन्। आज उहाँ त्यो सङ्घहरूले बुद्धका शिक्षालाई आज घर घर दैलो दैलोसम्म पुर्याइराख्नु भएको छ। यसरी सङ्घ नहुँदो भएदेखि हामी आज यो एकादशको कथा हुन्थ्यो, तर सङ्घकै उपस्थितिको कारणले यो ग्रहण गर्न पाइरहेको निकै महत्त्वपूर्ण कुरा लुकेको रहेछ यसमा। अलिकति अब सामाजिक अप्रोचबाट कुराकानी गर्न चाहन्छु, जस्तो कि हामीहरू चाहिँ बुद्ध शिक्षामा भन्दा पनि ज्यादा चाहिँ बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरामा बढी गर्व गर्छौँ, यसलाई हामी राष्ट्रियतासँग पनि जोड्छौँ। तर नि मुख्य कुरा त बुद्धत्व बुद्ध धर्म जुन हाम्रो देशमा बुद्ध सिद्धार्थ गौतम जन्मिए पनि हामीले यसलाई चाहिँ संसारभर उनका शिक्षा, उनका विचार, उनका दर्शनलाई पुर्याउनको लागि अग्रसरता त देखाएका छैनौँ नि, होइन? बच्चीमुनि उनीहरू यो उक्ति जहाँ पनि चरितार्थ हुँदो रहेछ। यो अब बुद्ध धर्मकै सन्दर्भमा बुद्धको जन्मस्थल नेपाल, हामी त्यो देशको नागरिक, तर नेपालमै बुद्ध शिक्षाको अहिले अभाव हामीले खट्किरहेको पाउँछौँ। अहिले बुद्ध शिक्षाको लागि नेपालबाट हुनुपर्ने जति हो त्यो अहिले हुन सकिरहेको छैन। विगत इतिहासमा हेऱ्यौँ भनेदेखि लिच्छवीकालमै नेपालमा यति धेरै बुद्ध धर्मको विकास, बौद्ध संस्कृति कलाको विकास यस्ता हामी पाउँछौँ भनेदेखि मल्लकालमा आएर झनै त्यसको अधिकतम विकास भएको पाउँछौँ। बुद्ध विचार र धर्मलाई उजिल्याउन त नेपालभन्दा बढी भनौँ न कोरिया, जापान, चीन, थाइल्यान्डहरूमा त्यहाँ बढी यस्ता गतिविधिहरू कार्यक्रमहरू हुने गर्छन्, राज्य तहबाटै प्रचार प्रसार गरिन्छ। तर हामी चुक्यौँ हो। यसमा चाहिँ त्यही मैले भन्न लागेको, अब वर्तमान अवस्थामा विश्वमा जसरी बुद्ध धर्मको प्रचार प्रसार विकास मात्रै होइन, बुद्ध धर्मको माध्यमबाट फाइदा लिइरहनु भएको छ, व्यक्ति विशेषदेखि लिएर राष्ट्रले लिइराख्नु भएको छ। अब यी कुराहरूबाट हामी वञ्चित भइरहेका छौँ। तर पनि अब हामीले यो पनि बिर्सिनुहुन्न, अब नेपालमा पनि यो विश्वविद्यालय स्तरमा बौद्ध अध्ययन विभागको स्थापना भयो। सर्वप्रथम महेन्द्र संस्कृत विश्वविद्यालयमा बौद्ध दर्शन विभागको स्थापना भयो र मैले सुरुवातदेखि त्यहाँ काम गर्न सेवा गर्ने मौका पाएँ। त्यसपछि त्रिभुवन विश्वविद्यालयमा बौद्ध अध्ययन केन्द्रीय विभागको स्थापना भयो र आजसम्म यो अध्ययन अध्यापन निरन्तर छ। त्यस्तै अब काठमाडौँ युनिभर्सिटीमा पनि बुद्धिस्ट स्टडिज डिपार्टमेन्ट छ, त्यहाँ पनि राम्रैसँग चलिरहेको छ। भनेदेखि फेरि नेपाल सरकारले लुम्बिनी बौद्ध विश्वविद्यालय ल्याइदियो, नेपालमा त्यो छ अब, र त्यसको लुम्बिनी बौद्ध विश्वविद्यालयको माध्यमबाट पनि बौद्ध धर्म दर्शन अध्ययन अध्यापन अहिले भइरहेको छ। तर हामी सन्तोष हुने अवस्थामा छैनौँ। यसमा जसरी हामीले विश्वलाई एउटा लिडिङ गर्नुपर्ने थियो, नेतृत्व लिएर अगाडि बढ्नुपर्ने थियो, अहिले हामी लिडिङ पोजिसनमा छैनौँ, हामीहरू फलोवर्सको लेभलमा छौँ। अब हाम्रो नेपालको प्रयास यो हुनुपर्दछ, बुद्ध धर्म दर्शनको नाममा अथवा यो बुद्ध धर्म दर्शनको कारणले अब हामी विश्वलाई नेतृत्व दिनुपर्दछ। पक्कै पनि निकै राम्रो विचार, एकदम महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो। यहाँको यो अमूल्य समयको लागि, यो विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, उहाँ हुनुहुन्थ्यो त्रिभुवन युनिभर्सिटी सेन्ट्रल डिपार्टमेन्ट अफ बुद्धिस्ट स्टडिजका प्रोफेसर डाक्टर नरेशमान बज्राचार्य। उहाँसँग कुराकानी सकिएको छ। अन्त्यमा एउटा बुद्ध ज्ञान राख्दै कार्यक्रमको अन्त्य गर्न चाहन्छु। उहाँ भन्नुहुन्थ्यो, अतीतमा ध्यान केन्द्रित नगरौँ, न भविष्यको लागि सपना देख्नु, बरु आफूलाई वर्तमानमा केन्द्रित गरौँ। म कहिल्यै देख्दिनँ के गरियो, म केवल यो देख्छु कि के गर्न बाँकी छ। यस्ता थुप्रै उपदेशहरू, यस्ता थुप्रै दर्शनहरू भगवान् बुद्धसँग जोडिएका छन् र भगवान् बुद्धका ती दर्शनहरू, ती शिक्षाहरू हामी देश मात्र होइन
संसारभर फैलाउन सक्यो भने हामी भगवान् बुद्धसँगै नेपालको नामलाई, नेपालको गौरवलाई, शानलाई पनि संसारभर फैलाउन सक्छौँ। यही भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक विषय, नयाँ प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।